Suppose you are a marketing officer in a newly established wine company. Your boss has given you a task of advertising the new products of the company. He has also told you to find the effective advertising channel with certain criteria and he wants to advertise the product to appeal the broad mass. Now write a report to your boss using Ardixed approach to select the best advertising channel to draw the attention of mass. Okay, good reading. So your boss, you are the marketing officer in a newly established wine company. अब बोसले भन्यो एउटा नयाँ प्रडक्टलाई कसरी प्रचार गर्ने त्यो तिम्रो ड्युटी हो। त्यो हाम्रोसँग धेरै पैसा पनि छैन, अलिअलि सकभर सबैले देखुन् हाम्रो प्रडक्ट, त्यो कुन च्यानल हुन्छ अब त्यो मलाई रिपोर्ट तयार गरेर मलाई चाहियो 2 दिनमा भने बोसले। अब यार्डिस्टिक अप्रोच लगाउने भनेको कम्पेयर एन्ड कन्ट्रास्ट गर्ने। अब मार्केटमा एडभर्टाइजिङ च्यानल त धेरै छ, देयर आर सो मेनी डजन अफ एडभर्टाइजिङ च्यानल्स, न्युजपेपरदेखि लिएर टेलिभिजनदेखि लिएर इन्टरनेटदेखि लिएर रेडियोदेखि लिएर न्युजपेपरदेखि लिएर कच्छ होइन, होर्डिङ बोर्ड भयो होइन। अब त्यो मध्ये सबभन्दा उसले क्राइटेरिया दिएको छ, हामीसँग यति पैसा छ, लिमिटेड कुरा, सकभर यस्तो तरिकाको गर्ने कि कम लगानीमा धेरै ब्रोड मासले देख्न सकुन् हाम्रो प्रडक्ट भनेर बोसले भने। सो when your boss has told you to come up with your report by using adistic approach, you are supposed to find out the best solution out of many advertising channels हैन। अब त्यसमा के हुन्छ, अब रिपोर्ट, अब टपिक दिनु पर्यो, रिपोर्ट अन द सिलेक्सन अफ च्यानल्स इन एडभर्टिजमेन्ट भयो, इन्ट्रोडक्सन भयो। एकजनाले पढाउँदै इन्ट्रोडक्सन सरू श्रेष्ठले। Introduction. This report aims to evaluate first advertising channels in order छैन, to राम्ररी पढाउँ त, 5 छ त्यहाँ। Sorry. This report aimed to evaluate 5 advertising channels in order to promote the new product: television ads, print ads in the newspaper, internet advertisement, radio advertisement, or billboard advertisement. The evaluation is carried out by comparing these channels in terms of 3 criteria such as cost, broad appeal, and attracting more people. Since advertisement is a must so as to promote the new products of the company, the mentioned evaluation criteria aim to help select the most appropriate advertising channels. ओके, यो इन्ट्रोडक्सन, इन्ट्रोडक्सनले के भन्यो भने यो अब एडभर्टाइजमेन्ट्स आर भेरी नेसेसरी। सो हियर आर 5 advertising channels out of 5. You have to select the best one depending on the criteria. यो क्राइटेरिया पनि छ, त्यो क्राइटेरिया मिट हुने किसिमले we have to select the best option out of 5. ओके, अब यो इन्ट्रोडक्सन भइहाल्यो। अब क्राइटेरिया फर चुजिङ एन्ड एडभर्टाइजिङ मेथड भनेको लिमिटेड फन्ड छ, हामीसँग थोरै पैसा छ, ब्रोड अपिल, धेरै जसो मान्छेले थाहा पाउन् भन्ने हाम्रो इन्टेन्सन छ, डाइरेक्ट पिपुल टु वेबसाइटतिर जाउन् भन्ने कुरा छ होइन। सब वेबसाइटतिर पनि हाम्रो प्रडक्ट पठाउने कि भनेर त्यो पनि सोचिरहेछ। यो दिज आर द क्राइटेरिया। सो अन द बेसिस अफ दिस क्राइटेरिया अब मार्केटमा गयो, तिमी गएपछि अब एडभर्टाइजिङ च्यानलसँग कम्पेयर कन्ट्रास्ट गर्यो, कम्पेयर गर्नु पर्यो नि त, कुन महँगो छ कुन सस्तो छ। अब त्यसपछि यो यहाँ छेक्यो के, एक मिनट है, ओके। सरी, ओके।
ल एकजनाले पढाउ त यहाँ सिलेक्सन अफ एडभर्टाइजिङ च्यानल अब कम्पेयर एन्ड कन्ट्रास्ट चलिरहेको छ यसमा र सबिना घिमिरेले पढाउ त सर कुनको भन्नुभएको यो सिलेक्सन अफ एडभर्टाइजिङ च्यानल इन्ट्रोडक्सन त पढिसक्यो हो क्यारे क्राइटेरियाहरू पढ्नु भन्नुभएको हो क्राइटेरिया फर चुजिङ एन एडभर्टिजमेन्ट मेथड यो पढिसक्यो तलको सिलेक्सन अफ एडभर्टाइजिङ च्यानल comparison of advertising channel. A. Television advertising would be expensive but target a wide range of people. Newspaper ads would target only a specific region of people but would cost less. Radio ad can reach a wide variety of people but only in a specific geographic area and can cost a good deal of money. Billboard, hoarding board ad can be made cheaply with small roadside sign, but the size is limited and people driving by may not remember the web address. ओके अब के छ अब टेलिभिजन एडभर्टाइजिङ भनेको एक्सपेन्सिभ छ तर सबै मान्छे वाइड रेन्ज अफ पिपललाई टार्गेट गर्छ तर त्यो हामीसँग त्यति एक्सपेन्सिभ पैसा छैन न्युजपेपर एड्स वुड टार्गेट ओन्ली अ स्पेसिफिक रिजन अफ पिपल बट वुड कस्ट लेस थोरै पैसा छ तर धेरै मान्छेले बुझ्न सक्दैन रेडियो एड्स क्यान रिच अ वाइड भेराइटी अफ पिपल बट ओन्ली इन अ स्पेसिफिक जियोग्राफी एरिया एन्ड क्यान कस्ट अ गुड डिल अफ मनी यसमा पर्टिकुलर जियोग्राफिक एरियाका मान्छेहरू त थाहा पाउने भए रेडियोबाट दिनदिनै बज्दा होइन तर यसो दिनदिनै दिनु पर्यो रेडियोमा त्यसले पनि पैसा धेरै जान्छ अब बिलबोर्ड भनेको होर्डिङ बोर्ड एड्स क्यान अल्सो बी मेड चिपली विथ स्मल रोड साइड साइन होइन बट द साइज इज लिमिटेड एन्ड पिपुल ड्राइभिङ बाई मे नट रिमेम्बर द वेब एड्रेस या वेब एड्रेसको पनि कुरो छ त्यो जाममा पऱ्यो भने मान्छेले हेर्न सक्दैन सानो हुन्छ होइन त्यस कारणले हाम्रो लागि फिट भनेको के हो भने अब यसको रेकमेन्डेसन हाम्रो लागि राम्रो फिट भनेको के हो पढौँ त लास्ट recommendation advertising yes internet advertising makes the good sense अब यसको लेस कस्ट पनि हुने भयो प्लस ब्रोड अपिल पनि हुने भयो अब सबैको हातमा स्मार्टफोन हुन्छ अहिले हैन सो इट इज अ ग्रेट एक्सपोजर टु द पब्लिक सो फाइनली आउट अफ द बेस्ट सल्युसन हाम्रो बेस्ट अप्सन के भयो भनेपछि एडभर्टाइजिङ इन्टरनेट एडभर्टाइजिङ वुड बी द बेस्ट अप्सन त्यही रेकमेन्डेसन त्यसो गर्यो रेडियो महँगो हुन्छ दिनदिनै दिन पर्यो तर स्पेसिफिक रिजनलाई मात्र थाहा पाउँछ सबैले थाहा पाउँदैन टेलिभिजन राम्रो कुरा हो तर महँगो छ हामीसँग पैसा छैन अब बिलबोर्ड भनेको होर्डिङ बोर्ड पनि ठिकै हो तर सानो हुन्छ रोड साइड साइडमा त्यो त्यति पनि इफेक्टिभ मानिँदैन सबभन्दा राम्रो भनेको इन्टरनेट एड भनेको सबभन्दा राम्रो मान्छेले भिजिट गर्छ त्यो एड हेरेपछि इट विल रिच टु द वाइडर ग्रुप अफ पिपल and they will understand about our product, the new product, new wine, the wine company le produce gareko new product, people will understand. And finally, best option for advertising is internet advertising. मैले यसरी स्टिक अप्रोच मैले अस्ति थ्योरी पढाएको यो एक्जाम्पल हो अब अर्को छ राइट अ रिपोर्ट टु योर इमिडिएट बोस युजिङ 2+2 = 4 अप्रोच about the customer complaints about the newly launched product of the company नयाँ कम्पनीले लन्च गरेको प्रोडक्ट ल 2+2 = 4 अप्रोच युज गरेर हामीले रिपोर्ट लेख्ने 2+2 भनेको यु किप अन एडिङ द पोइन्ट्स आफ्टर पोइन्ट एकजनाले भनेपछि विश्वास गर्दैनन् 4-5 जना 10 जना 20 जनाले भनेपछि विश्वास गर्छन् त्यही भएर दिस काइन्ड अफ रिपोर्ट इज इम्पोर्टेन्ट टु दोज रिडर्स हु आर डाउटफुल who do not take the other's idea immediately त्यस्तो मान्छेलाई लेख्ने हो 2+2 = 4 अप्रोच लगाएर अब यहाँ एउटा प्रोडक्ट के भन्छ इलेक्ट्रिक हेयर ड्रायर कम्प्याक्ट इलेक्ट्रिक हेयर ड्रायर भने त्यो नुहाइसकेपछि कपाल सुकाउने खालको एउटा इलेक्ट्रिक आइटम बनाएको कम्पनीले हैन अब त्यसलाई मेमो फर्ममा लेख्ने भएछ त्यो रिपोर्ट त पठाउने तर मेमो जस्तै फ्रम विजय कुमार मार्केटिङ अफिसर to Miss Soni Sharma CEO Dynamic Electrics Limited भयो डेट यति भयो र यो कस्टमर कम्प्लेन्टसँग रिलेटेड रिपोर्ट अन कस्टमर कम्प्लेन्ट भन्यो अब उले इन्ट्रोडक्सनमा के लेख्यो भने इन रेस्पोन्स टु योर रिक्वेस्ट अन 28 अगस्त भनेको 2017 को
I have examined the large number of customer complaints we have recently received about our compact electric hair dryer. In all, there were 779 letters or postcards, findings. Each piece of messages was classified according to the reported problem. In all, there were three area were detected. तीनवटा कुरामा बढी मान्छेले के गरे भने 28 गते हाम्रो कुरो बाथ्यो सर, हजुरले भने जस्तै यो कुन कुन कुरामा डिफेक्ट भयो हाम्रो प्रोडक्टको, त्यो मैले रिसर्च गरेर आएको छु, यो रिपोर्ट बुझाएको छु, लेखेको छु हैन। यो 779 लेटर्स आएको थियो पोस्ट कार्ड हाम्रोमा, त्यसलाई हामीले सिलेक्सन गरेर मैले क्याटेगोरिकली राखेको छु। त्यो एरियामा हाम्रो कम्प्लेन आएको छ। त्यो तीनवटा एरिया भनेको प्रोडक्ट क्वालिटी भनेको 2 हो, फेरि अर्कोमा 2+2 भनेको अरु पनि थप्यो भनेको के 2+2 = 4 अप्रोच भने। द मेजर प्रब्लम इज प्रोडक्ट क्वालिटी। 2/3 भनेको 522 आउट अफ 779 मा 522 वटा लेटर के थियो, रिपोर्टेड दैट द प्रोडक्ट्स क्वालिटी इज पुअर। सम बायर्स रिपोर्टेड दैट द प्रोडक्ट टेक्स मच टाइम टु गेट चार्जिङमा समस्या देखायो पुअर क्वालिटी भएर। अब अर्को पढौँ त, एकजनाले बबिता लेखकले एउटा प्रोडक्ट क्वालिटीमा डिफेक्ट देख्यो। अर्को रिफन्ड्समा जाउँ त। The second most commonly cited complaints is that it is difficult to obtain a sale refund. 39%, 306 of the letters were from customers who were unable to obtain a refund from the retailer. The retailers claim that we do not pay back them for damaged products, so they refuse to refund the sale price. अब रिफन्डमा पनि समस्या देखायो। अब डिलरले पैसा फिर्ता गर्दैन भनेपछि हामी किन ड्यामेज गुड्स गर्ने, फिर्ता गर्ने त्यो हुँदैन। एक्चुअली वन्स प्रोडक्ट इज सोल्ड क्यान नेभर बी ब्रड ब्याक भने जस्तो यसमा पनि रिफन्डमा पनि समस्या देखायो। 306 लेटर्स आउट अफ 779 मा 59% ले त्यति भने। अब प्राइसमा पनि अलिकति महँगो भयो भने कतिले हैन। ल यो उषा पौडेलले पढौँ त प्राइस। The third most commonly cited complaint is that the price is too high. This was a primary complaint from 4%. 28 of the customers when combined one or both of the above complaints, price was maintained by 25%. 169 of the customers. Okay, अब यसबाट के भयो त, रिकमेन्डेसन के भयो, बेस्ड अन द फाइन्डिङ्स वी नीड टु टेक दिस स्टेप्स भने। अब के गर्ने त, क्रिएट अ टिम अफ इन्जिनियर्स, प्रोडक्ट डिजाइन पर्सनल एन्ड म्यानुफ्याक्चरिङ पिपल टु एक्जामिन द प्रोडक्ट हैन। द ग्रुप सुड इन्भेस्टिगेट द एकोमोडेसन अफ कस्ट क्यान बी रिड्युस, यही छ कि कस्टलाई कसरी रिड्युस गर्न सकिन्छ। त्यसपछि सेन्ड अ लेटर टु द रिटेलर सेलिङ आवर प्रोडक्ट टु इन्फर्म देम दैट वी विल रिप्लेस अर रिपर्चेज अल द ड्यामेज आइटम्स। न त कम्पनीको गुडविलको सवाल छ हैन, त्यो ड्यामेज आइटम्स कम्पनीले किनिदिन्छ भनेर चिठी पठाइहालौँ रिटेलर्ससँग तुरुन्तै। ह्याभ अल द मार्केटिङ पिपल रिभ्यू आवर प्राइस भिज कम्पिटिसन, यो कम्पिटिसनको छ हैन कि अरू राइभल कम्पनीले कसरी बेचेको छ त्यो कम्पेयर गर्ने। दिज आर द रेकमेन्डेसन्स। सो दिस इज द कन्क्लुडिङ पार्ट अफ द रिपोर्ट। by applying 2+2 = 4 भनेको एउटाले मात्रै एउटा त्यो चार्जिङमा मात्रै कम्प्लेन भएको भए यो इमिडिएट एक्सनमा आउँथ्यो त हाम्रो कम्पनीका अथोरिटिजहरु। अन्नते कसैले रिफन्डमा समस्या देखायो, कसैले प्रोडक्ट क्वालिटीमा, कसैले यो के भन्छन् अर्को तीनवटा उसमा थियो नि त, प्रोडक्ट क्वालिटी, त्यसपछि रिफन्ड, त्यसपछि के थियो रे हाम्रो प्राइस। कसैले प्राइस महँगो भने हैन, यति महँगो सबैले तीनटा क्याटेगोरीमा आएपछि के भयो, ओहो यो त साँच्चीकै गडबड रहेछ भनेर इमिडिएट एक्सनमा आयो नि त। न त एउटाको मात्रै त्यो प्रोडक्टको क्वालिटी मात्रै कम्प्लेन आएको भए हुन सक्थ्यो यो बोसले चाँडै मिटिङ नराखेर हैन अलि ढिलो पनि गर्न सक्थ्यो, एक्सनमा नआउन सक्थ्यो। त्यसकारणले 2+2 = 4 अप्रोच इज भेरी एक्सन ओरिएन्टेड अप्रोच बिकज इट हाइलाइट्स अन मल्टिपल इफेक्ट्स, मल्टिपल प्रब्लम्स एट वान्स। त्यसकारणले people are immediately supposed to take action to solve the problem। अब रेकमेन्डेसन यति थियो।
अब कसरी प्राइस घटाउन सकिन्छ त्यहाँ जानु पर्यो इन्जिनियरलाई बोलाएर फटाफट के छ भित्रको फिचरहरू किन गडबड भयो किन चार्जिङमा समस्या भयो अनि प्राइस एडजस्टमेन्ट हुन सक्ने कहाँनिर छ भनेर फटाफट के गर्यो रेकमेन्डेसन दिए यसलाई भन्छ 2+2 = 4 अप्रोच बुझ्यो है हेलो कुरो बुझ्यो भने बुझेँ सर अब अर्कोमा जाउँ है त स्याम्पल प्रोग्रेस रिपोर्ट भनेको अब सिम्पल छ यो पनि यो मेमो फर्मेटमा लेखा छ टु गीता सिंह सुपरभाइजर फ्रम दीपक केसी अफिस म्यानेजर डेट यति भयो होइन अफिस रिअर्गनाइजेसन प्रोजेक्ट अब उसले हाम्रो नयाँ अफिस सरेको छ के भइरहेछ पेन्टिङ सेन्टिङ गर्ने त्यसपछि फाइलहरू मिलाउने कम्प्युटरमा ओल्ड फाइलहरू कता कता जाने के काम भयो भनेर उसले रिपोर्ट दिएको ल पढौँ त विपना राई बहिनीले अहिलेसम्म के काम प्रोग्रेस भइरहेछ त्यो रिपोर्ट गर्ने क्या अरूलाई जसले भनेको छ ओके रिड इट A sample of progress report in memo format. To Geeta Singh, supervisor, from Deepak Kisi, office manager, date August 18, 2017. Subject, update on office reorganization project. I have made significant progress in reorganizing the front office. All receipts of bill paid prior to 2015 have been destroyed. I am currently cleaning out the customer files. This particular task has taken longer than expected as the latest documents were often located within the file rather than on top. Our office volunteer has begun sorting the supply cabinet. She comes twice a week, so this task will be completed by the end of the summer. I expect the entire reorganization to be completed by the end of September. At this time, the new filing system will be specifically outlined so that the office workers and volunteers are able to maintain it properly. If you have any question, please do let me know. Regards. Thank you. Okay, अब भयो नि उसले यसो गरेको छु पहिला पुराना कम्प्युटरमा आएका 2015 भन्दा अगाडिका फाइलहरू खतम पार्यो गडबड गर्छन् हैन अरु अफिस स्टाफले पनि काम गर्दैछ अहिलेसम्म धेरै कुराहरू ठिक भइसकेको छ भनेर प्रोग्रेस रिपोर्ट उसले दिएको यो मेमो फर्मेटमा हुन्छ अर्को लेटर फर्मेटमा पनि हुन्छ मैले भनेथे प्रोग्रेस रिपोर्ट इन लेटर फर्मेट यो सबै ब्लक फर्मेटमा भनेको एभ्रिथिङ इज लेफ्ट अलाइन ल यो पढ्छ कसले भनेको सरु सुनिता भण्डारीले पढौँ यो सर मेरो नेट एकदमै स्लो चलिरहेको छ बुझिरहेछ त आवाज पढौँ न हस् हस् ल A sample of progress report in memo format. To यहाँ कहाँ छ स्याम्पल लेखा छ र सर मेरोमा स्लाइड यही आइरहेछ ओके ल ठीक छ पढौँ To Geeta Singh, supervisor. ए नो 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 अझै आएको छैन त्यसो एकदमै स्लो भइरहेछ सर मेरोमा ए त्यही भएर ओके ठीक छ ल उले नै पढौँ अम्बिका कार्कीले पढौँ त सर मेरोमा नि स्लाइड चाहिँ यहाँ छैन हो ल ओके स्लो भएर जस्तै यहाँ प्रोग्रेस रिपोर्टमा कसले पढ्छ त अम्बिका बबिताले पढौँ त ल Progress report in letter format. Mrs. Simran Thapa, Communication Manager, S International Bank, KMC 12 Bolkhu, September 27, 2017. Dear Ms. Thapa, ल अगाडि बढ this report will bring you up to date on the detail of your contracted writing seminar to upgrade employees' skill to be conducted by you on October 5, 6, and 7, 2017 on your premises. Seminar announcements were sent to our 54 departments on September 19. 20 registrants from 15 departments are confirmed. Training room C has been scheduled from 9 a.m. to 5 p.m. for October 5, 6, and 7. Memos to departmental supervisor were sent on September 21 to explain cost center. Multimedia and other devices required have been managed. If you
have any question, please do let me know. Regards, Deepak Malla. Thank you. ओके, अब सिग्नेचर दिने त्यहाँ होइन, जस्तै हो अहिलेसम्म के भयो, सेमिनारको लागि मान्छेलाई यति डिपार्टमेन्टमा रजिस्ट्रेसनहरू 15 डिपार्टमेन्ट्स वेयर कन्फर्म, सेमिनार अनाउन्समेन्ट्स वर सेन्ट टु आवर 54 डिपार्टमेन्ट्स अन September 10 सबै भन्यो, मेमोज अफ टु डिपार्टमेन्टल सुपरभाइजर्स वर सेन्ट September 21 बाट हाउ मच प्रोग्रेस has been done, जो सबै एप रिफ्लेक्ट गरेको त छैन त हो, त्यही हो हामीले लेख्न भने प्रोग्रेस रिपोर्ट। अब मैले भने ल जस्तै म बोस हो होइन, अहिले बबिता लेखलाई मैले के भने ल ठिक छ, म भ्याली बाहिर जाँदैछु, यो नयाँ आएको स्टाफहरूले के काम गर्छन् त्यसको मलाई 4 5 दिन काम गरिसकेपछि सबैको एक्टिभिटिजको मलाई रिपोर्ट पठाउनु प्रोग्रेसिभ भनेको ठिक छ, यो मान्छेले यसो गर्छ, टाइममा आएको छ, पङ्क्चुअल छ, यस्तो छ, सबै उसले लेखेर मलाई पठाएपछि त्यो प्रोग्रेस रिपोर्ट भयो। के काम भइरहेछ त, हाउ वर्क्स आर प्रोग्रेसिभली मुभ अहेड अर नट, त्यसलाई भन्छ प्रोग्रेस रिपोर्ट। जस्तै यो स्कुल कलेजमा पनि प्रोग्रेस रिपोर्ट हुन्छ नि, युनिट 1 युनिट टेस्टमा यति, हाफ इयरमा यति, फाइनलमा यति आउँछ, सबै देखिन्छ नि, त्यस्तै हो। र कोही काम चाहिँ बाँकी हुन्छ फेरि होइन, प्रोग्रेस रिपोर्टमा सबै नसक्या पनि हुनसक्छ र सबै सकेको पनि हुनसक्छ। यसरी सेमिनार गर्ने ड्युटी दिएको अफिस एसिस्टेन्टलाई प्रोग्रेस रिपोर्ट लेख्न पठाए बोसलाई उसले लेखेको, दिस रिपोर्ट विल ब्रिङ यु अप टु डेट भन्नु, अप टु डेट भन्नु के अपडेट गराउने हुन्छ नि, के भइरहेछ त अहिले, ल अहिलेको अपडेट के छ, ताजा चुनावको रिजल्ट के छ भन्छ नि अपडेट, त्यो प्रोग्रेस रिपोर्ट त्यस्तै है त। अब अर्कोमा जाउँ, अब जो अनसोलिसिटेड बिजनेस प्रपोजल, अनसोलिसिटेड भनेको व्हेन द कस्टमर डजन्ट आस्क टु कम अप विथ प्रपोजल बट the business person himself or herself comes up with her or his proposal, त्यसलाई अनसोलिसिटेड बिजनेस प्रपोजल भनेको थिए। यो क्वेसन पढाउँथे, यति लामो क्वेसन आउँछ है जाँचमा, यो कसले पढ्छ भनेको सुनिता भण्डारीले पढ्ने। ल अनसोलिसिटेड बिजनेस प्रपोजलको इक्जाम्पल, यो क्वेसन हो, लामो हुन्छ क्वेसन। ल पढौँ त, सुनिता भण्डारी। ल सबिना घिमिरे नै पढौँ। Recently, you have started your business related to catering service. Although your public relationship is quite good, you have not got much time to interact with them about your business and services. You have also good relationship with the high-profile people from business and academic field. So far, you have discussed about your business with the people from business field, but you have not managed time to discuss with the people from academic field about your business and services. Now, write a proposal to one of the high profile person from academic field that you know well, highlighting the specialties of your business and its services. ओके, अब तिमी माथि क्वेसन के हो भने तिम्रो केही पनि छैन, माथि गफ मात्रै देखो, क्वेसन देखेर डराउनु पर्दैन। कि तिम्रो राम्रो रिलेसनसिप छ एकाडेमिक फिल्डका मान्छेसँग प्लस बिजनेस फिल्डका मान्छेसँग। सो अहिलेसम्म बिजनेस फिल्डका मान्छेसँग यु हेभ अलरेडी डिस्कस अबाउट योर न्यू बिजनेस एन्ड इट्स सर्भिसेस होइन, बट यु हेभ नट म्यानेज टाइम टु टक विथ दोज पिपुल हु आर रिलेटेड टु एकाडेमिक फिल्ड। त्यही भएर अब एकाडेमिक फिल्डको एउटा मान्छेलाई एउटा प्रपोजल लेखेर अब आफ्नो सर्भिस र प्रोडक्ट र सर्भिसको बारेमा हाइलाइट गर्दै एउटा प्रपोजल लेख भन्यो है त। अब एकाडेमिक फिल्ड भनेको अब स्कुल कलेजको मान्छेलाई भन्छ एकाडेमिक फिल्ड। अब एबिसी क्याटरिङ सर्भिस भने यो लेटर प्याडमा लेखेको है उसले, एबिसी क्याटरिङ सर्भिस काठमाडौँ मेट्रोपोलिटन सिटी 12 न्यू बानेश्वर काठमाडौँ, फोन नम्बर यति भन्यो, अनि वेबसाइट यति भयो, अनि त्यसपछि 00 यो वेबसाइट हो के अरे यो लेटर हेड। त्यसपछि मिस्टर दामु देवकोटा द क्याम्पस सिप डार्बिन मल्टिपल क्याम्पस केएमसी 12 सुविधानगर काठमाडौँ
डियर मिस्टर देवकोटा भन्यो होइन, चिनेको भएर मिस्टर देवकोटा भन्यो। त्यसपछि उसले भन्यो माई क्याटरिङ कम्पनी क्यान हेल्प यु लोवर कस्ट अफ योर इभेन्ट्स बाई 50%. We provide delicious meals and special desserts at half of the cost because we use fresh local ingredients. I believe we can do substantial savings on your event. इभेन्ट हुन्छ नि त क्याम्पसमा त इभेन्ट भनेको जस्तै पिकनिक हुन्छ, वेलकम पार्टी, फेयरवेल पार्टी, कन्सर्ट हुन्छ, तर विद्यार्थीहरूले खान्छन् होइन। क्याटरिङ सर्भिस राम्रो चल्न सक्छ नि त, राम्रो दिन सकिन्छ क्याटरिङ सर्भिस। त्यसपछि सेकेन्ड प्याराग्राफ पढाउ त विपना राई। Mr. Damu Devkota-dekhi? होइन, सेकेन्ड प्याराग्राफ। Oh, I have attended dekhi, sir. Yes. I have attended several of your events and understand the quality and amount of food you require to make it a success. I would be happy to meet you and go over menus for several different types of meal and snacks and so you माइनस हैन, मेनुज भन्छ, मेनुज भनेको है, माइनस हैन। Sorry, sir. Okay. Minus जस्तै देख्यो मैले। Snacks and so we provide quality food at reduced prices. Okay, अर्को पनि पढौँ, अर्को प्याराग्राफ। I have been in the catering business for 10 years and have 15 repeat customers every year. We will provide every option including veg, non-veg, continental, Newari, Indian, and of course typical Nepali food items. Please call me at phone number or email me at email address and I will be happy to meet you at a time that is convenient for you. Raju. लास्टमा फेरि क्लोजिङ रिमार्क राम्रो दियो नि त। अब मेरो माथि लेटर हेडमा लेखा छ, इमेल त्यही छ, फोन नम्बर त्यही छ होइन, मलाई फोन गरौँ, तपाईँको कम्फर्टेबल टाइममा आएर अरू बाँकी कुरा गरौँला। त्यसपछि सोलिसिटेड प्रपोजल लिएर आउने भन्छ होला फर्मली, यो त आफूले लिएर आएको होइन हो। यसरी यो अनसोलिसिटेड प्रपोजल हो। अब सोलिसिटेडको इक्जाम्पल अर्को छ यो सोलिसिटेड बिजनेस प्रपोजल। अब यसमा के छ भने एउटा ट्रेनिङको कुरा गरिरहेछ कि ट्रेनिङ दिन पर्यो, हामी कस्टमर सर्भिसलाई कसरी इफेक्टिभ गराउने भएर होइन। यो ट्रेनिङ कम्पनीहरू हुन्छ नि, ट्रेनिङ दिने, उनीहरूलाई प्रपोजल लिएर आउनु भनेको थियो कम्पनीको हाई प्रोफाइल पर्सनले होइन। त्यसपछि उसले प्रपोजल लिएर आयो। ल यो पनि पढौँ पालै पालो। ल फेरि कसको पालो आयो भनेको बबिता लेखकको पालो आयो। ल पढौँ। Solicited business proposal. Govind Sharma, President, Nepal Infotech, KMC 12, New Banesur, Kathmandu, Nepal, November 12, 2017. Dear Sharma, thank you for considering Communication Training Group for your training needs. Based on our conversation last Friday, I am pleased to propose this preliminary outline of the customer service workshop and to suggest way to maximize your return on investment. Workshop overview. वर्कसप कसरी दिने त? अब जस्तै the 2-day customer service strategies workshop encourages participants to define and refine the criteria for superior customer service. During the workshop, participant will involve पढ्दै जाउँ त के भन्छ? वर्कसपमा के गर्ने त पार्टिसिपेन्टले? सबै दिनु पर्यो नि त प्रपोजलमा। Role play involved in active listening, analyze and identify excellent customer service attitudes and behavior, identify and apply conflict negotiating models, set a goal for further development. Depending on participants' preference, we can begin at 8 or 9 a.m. and finish at 4 or 5 p.m. Attached is a proposed agenda for your approval. ओके, अब उसले के भन्यो? रोल प्ले हुन्छ। अब त्यहाँ कस्टमर सर्भिस वर्कसपमा त अब जस्तै ड्रामा पनि हुन्छ, जस्तै त्यहाँ कस्टमरहरू आउँछन् नाटक गर्दै, अनि कहिले कस्टमरले अलिकति एग्रेसनमा आएर बोलेपछि कसरी सेटल गर्छ, ट्रेनिङ दिन्छ नि उसले हो। यस्तै यो ड्रामाटाइज पनि हुन्छ, रोल प्ले हुन्छ, सो द्याट कस्टमर सर्भिस अलिक के हुन्छ, इफेक्टिभ होस्, पर्फर्मेटिभ होस् भनेर। त्यो वर्कसपमा के गर्ने त? तपाईँको हामी इम्प्लोइजलाई अलिकति
वेल ट्रेन गराउनलाई के गर्छौँ त हामी ड्रामाटाइज गरेर देखाइन्छौँ सिचुएसन। जस्तै एउटा कुनै ब्याङ्क जस्तो बनाएर आउँछ ल चेक काटा जस्तो गर्छ होइन, है म लाइनमा अगाडि आएको छु, म पहिले आएको लाइनमा भन्छ, अर्को दुइटासँग कन्फ्लिक्ट भएको देखाउँछ, कम्युनिकेसन होइन, कम्युनिकेसन प्रब्लम बिकज अफ मिसकम्युनिकेसन पनि भएको देखाउँछ, कन्फ्लिक्ट कज बाई कम्युनिकेसन मिसफायर, सबै कुरा ड्रामाको थ्रु देखाइन्छु भनेपछि के भन्छ लाइभ पर्फर्मेन्स देखाएपछि के भयो, यो त ट्रेनिङ राम्रो हुन्छ नि त, इफेक्टिभ हुन्छ, त्यो भनेको यो पर्पजमा थियो सबै भन्यो। त्यसपछि मेथड कसरी त, युजिङ अ भेराइटी अफ इन्टरेक्टिभ सर्भिस इन्क्लुडिङ केस एनालाइसिस, टेप रोल प्ले, पियर फिडब्याक, अब साथीभाइहरूको फिडब्याक हुन्छ, एन्ड सेल्फ एसेसमेन्ट, आफूले आफूलाई मूल्याङ्कन गर्ने, योर इम्प्लोइज विल रिभ्यू डिस्क्राइब एन्ड दे विल बिल्ड कस्टमर रिलेसनसिप होइन। So I would like to visit your location for a few hours to observe your training representatives and customize the content according to it. यसो हेर जाउँ तपाईँको उसमा वर्कसप गर्ने ठाउँ के छ, ट्रेनरहरूलाई पनि यसो भेटौँ, अलि राम्रो हुन्छ भन्छ उसले होइन। This complementary needs assessment will also allow me to gather information about current practices and see your training facilities. सबै हेरेर ऊ पर्फेक्ट भएर जाने भनेर होइन, म यसो हेर्न पनि चाहन्छु भन्यो। त्यसपछि रिसोर्सेस भनेको अब द पार्टिसिपेन्ट विल निड फ्लेक्सिबल टाइम ड्युरिङ द वर्कसप, फेरि एकै घन्टामा आउँदैन, 2-3 घन्टा लाग्न सक्छ। एज पिपल विल बी वर्किङ टुगेदर एन्ड मुभिङ अराउन्ड, दे विल निड ग्रुप सिटिङ 4 to a table and enough room to comfortably accommodate 16 people. We will also need a projector and screen. Participant will need writing material, a USB key, टेबलमा चाहियो, we will bring our own camera and laptops भन्छ होइन। सबै रिसोर्सहरू यस्तो हुन्छ। हामीसँग के छ भने एक्सपिरियन्स 20 इयर्स भन्दा माथि ट्रेनिङ दिएका वेल एक्सपिरियन्स ट्रेनरहरू हुनुहुन्छ होइन, उहाँले राम्रै दिनुहुन्छ ट्रेनिङ भने उसले। कस्ट भनेको कुरा अब स्न्याक्सदेखि लिएर स्टेसनरी आइटम पनि दिनु पर्यो, डायरी पेनहरू सबैलाई होइन, पार्टिसिपेन्टलाई त्यो पर हेड 6000 भनेर यहाँ लेख्यो। वन्स अगेन थ्याङ्क यू फर योर इन्ट्रेस्ट एन्ड कन्सिडरेसन, एट योर कन्भिनियन्स प्लिज कल मी अर इमेल मी होइन। त्यसपछि हामी विल टक फर्दर भनेको विल स्टार्ट भनेको सिन्सियरली भनेर यसरी सोलिसिटेड प्रपोजल लिएर आयो। प्रपोजल के कोमा, वर्कसप गर्ने, हाम्रो कम्पनीका इम्प्लोइजहरूलाई कसरी इफेक्टिभ बनाउने, कार्य सम्पादन गर्दाखेरि पर्फर्मेन्स लेभल कसरी हाई बनाउने भनेर उसले के भन्यो, कस्टको कुरा पनि गर्यो। पर हेड 6000 जति लाग्छ होइन, त्यो 6000 मा अब हामी सबै स्टेसनरी हामीले दिन्छौँ, यताउता हुन्छ होइन, अनि सर्टिफिकेटको कुरा हुन्छ, जे पनि हुन्छ, अरू पनि हुन्छ मेटेरियलहरू। त्यसपछि एसेसमेन्ट हुन्छ, अब त्यहाँ एसेसमेन्ट गर्नलाई को राम्रोसँग इभ्यालुएसन गर्नलाई पनि पैसा दिनु पर्यो, सबै जोडेर। अनि रिसोर्सेस त्यस्तो हुन्छ होइन, अनि एउटा ग्रुपमा कम्तीमा 5-6 जना अटाउने टेबल चाहियो, त्यो ग्रुप डिस्कसन हुन्छ यसमा। हामी रोल प्ले पनि गराउँछौँ, ड्रामा पनि देखाइन्छौँ, ड्रामाटाइज गर्छौँ, एउटा सिचुएसन क्रिएट गरेर त्यो हेर्छ। त्यस कारणले यो एकदम राम्रो हुन्छ। थ्याङ्क्स फर कन्सिडरिङ आवर ग्रुप, थ्याङ्क्स फर योर इन्ट्रेस्ट एन्ड योर कन्सिडरेसन टु आवर ट्रेनिङ ग्रुप भनेर उसले लास्टमा कन्क्लुडिङ रिमार्क दियो। यसलाई भन्छ सोलिसिटेड। अब कसैले जिम खाना खोल्यो होइन, अब प्रपोजल लिएर लगेर गयो, ल प्यारेन्ट्सलाई दिएर हाम्रो आजकलका बच्चाहरू त्यो जङ्क फुड खान्छन् होइन, फेसबुक हेर्छन्, उनको कमजोर भइरहेछ, उसलाई हेल्थ इज वेल्थ भन्छ होइन, किन फिजिकली फिट भएपछि भविष्यका कर्णधारहरू उनीहरू होइन। टुडेज चिल्ड्रेन आर द फ्युचर पिलर्स अफ द नेसन। अहिलेदेखि यसो अलिकति टाइम मिलाएर एक्सर्साइज हुन्छ हाम्रोमा होइन, स्विमिङ गराउँछौँ, स्विमिङ इज वान अफ द बेस्ट स्पोर्टिङ एक्टिभिटिज यसै भनेर त्यो प्रपोजल लेख्यो नि, सोलिसिटेड अनसोलिसिटेड भयो। र पछि ल ठिक छ कति कस्ट लाग्छ भनेपछि अब स्विमिङ गराउँछौँ अनि बच्चाहरूलाई यसो दौडाएकोदेखि लिएर त्यहाँको कोचलाई यति पैसा लाग्छ यति भनेर सबै बजेट सहित देख्यो पनि आउन सक्छ होइन, त्यो सोलिसिटेड भयो। त्यसमा सबै मेन्सन गर्छ। पहिला नै कस्टमरले ल प्रपोजल लिएर आउँ न त, हामी वी विल थिङ्क अबाउट द म्याटर भन्यो भने त्यो के भयो, सोलिसिटेड भयो। when the customer doesn't ask anything and you yourself comes up with your own proposal to promote your business and services, that is called unsolicited. कुरो बुझ्यो? Hello, are you getting my point or simply बुझिरहेछ सर? बुझिरहेछ है, ओके। सो अब हामी जाउँ
सक्यो यति हो है त अब म लग्छु कहाँ लग्छु भनेपछि हामी युनिट 2 पढिसक्यो नि हैन त्यो राइटिङहरु मैले पहिला पढिसक्यो मेमो लेख्ने रेकमेन्डेसन लेटर लेख्ने हैन ब्लक फर्मेटको हामीले कुरा गर्यौं नि हैन सर मैले त क्लास ल्याएको छैन त्यही भएर थाहा छैन अरूले लिया होला सायद अम्बिका कार्कीलाई थाहा छ कि बबिता लेखकलाई थाहा छ कि सरू शेषलाई थाहा छ कि मैले मेमो रेकमेन्डेसन लेटर नेगेटिभ न्यूज लेटर भनेर पढाएको हैन हेलो ल म फेरि सुरु गर्छु ल केही छैन डोन्ट वरी बी ह्यापी ल त्यो फटाफट म अर्कोचोटि त्यो उ देखाउँला थ्योरी मात्रै आज पढौँ नि त हुन्छ सर ल बिजनेस लेटर यो हामीले पढ्यौ किन सर र म भनिदिन्छु हामीले पहिला जुममा त पढेको हैन अब बिजनेस लेटर भनेको फर्मली रिटन डकुमेन्ट हो इट इज अबाउट द अर्गनाइजेसनल एक्टिभिटिज कम्युनिकेसन बिट्विन अर्गनाइजेसन एन्ड देयर कस्टमर्स क्लाइन्ट्स एन्ड अदर एक्सटर्नल पार्टिज भन्छ के हैन अब बिजनेस लेटर डिफ्रेन्ट टाइप्स अफ बिजनेस लेटर हुन्छ क्लेम लेटर हुन्छ एडजस्टमेन्ट लेटर हुन्छ नेगेटिभ मेसेज लेटर हुन्छ रुटिन एन्ड पोजिटिभ मेसेज लेटर हुन्छ हैन त्यसपछि हुन्छ कम्पोनेन्ट्स अफ बिजनेस लेटरमा माथिको अब आफ्नो एड्रेस लेख्ने त्यसपछि रिसिभर्स सेन्डर्सको एड्रेस त्यसपछि रिसिभर्सको एड्रेस त्यसपछि स्याल्युटेसन त्यसपछि इन्ट्रोडक्सन त्यसपछि बडी प्याराग्राफ अनि कन्क्लुडिङ विथ सिग्नेचर यो त पहिले पढिसकेको कुराहरू हो त्यसपछि फर्मेट अफ बिजनेस लेटरमा ब्लक फर्मेटको एभ्रिथिङ इज लेफ्ट अलाइन लेफ्टमा लेख्ने डियर सर लेखेपछि दुईटा थोप्ला दिने कमा दिने हैन है द ब्लक फर्मेट इन मोडिफाइड ब्लक फर्मेट भनेको ब्रिटिस फर्मेट हो त्यो पनि लेख्न पाइन्छ कसैले त्यो पनि फर्मेट पढाउँछ हैन तर अहिले नर्मली धेरै जसो युनिभर्सिटीले फलो गरेको भनेको ब्लक फर्मेट हो त्यो ब्लक फर्मेट हामीले प्रयोग गर्ने हामी यो मैले मेरो बुकमा पुरै ब्लक फर्मेट युज गरेको छ है त अब इन्डेन्टेड द सेमी ब्लक फर्मेटको अलिकति ट्रेडिसनल हो त्यस्तो खालको युज हुँदैन अहिले क्लोजिङ लाइन्स भनेको अब कसैले डियर सर लेखेको छ भने योर्स फेथफुली डियर सर म्याडम योर्स फेथफुली हैन अब इफ यु एड्रेस द बाई द सरनेम अफ द पर्सन डियर मिस्टर शर्मा डियर मिस्टर देवकोटा डियर मिस्टर महर्जन श्रेष्ठ लेखे पनि के भयो योर सिन्सियरली गर्ने है त जस्तै when you know the recipient's name डियर मिस्टर शर्मा गुरुङ मिस्टर हैन योर सिन्सियरलीले एन्डिङ गर्ने त्यसै when addressing a good friend भनेको डियर मोहन गीता ज्याक बेस्ट विशेष डियर सर्स योर्स फेथफुली गर्ने होल डिपार्टमेन्टलाई एड्रेस गर्ने बिजनेस लेटरको क्लोजिङ इक्जाम्पल सिन्सियरली योर्स काइन्ड रिगार्ड्स योर्स ट्रुली मोस्ट सिन्सियरली लास्टमा लेख्ने वर्डरहरू नि पढिसकेको कुरा हो अब राइटिङ रुटिन एन्ड पोजिटिभ मेसेज भनेको डे टु डे एक्टिभमा इन्फर्मेसनको लागि कुनै लेटर लेख्यो भने त्यो पनि रुटिन मेसेज भयो इन्फर्मेसन रिप्लाई गरे पनि त्यो पनि रुटिन मेसेज भयो कुनै न्युज अनाउन्समेन्ट गर्यो त्यो पनि रुटिन मेसेज भयो टाइम टेबल चेन्ज भयो हैन शेड्युल चेन्ज भयो स्केड्युल चेन्ज भयो भने त्यो पनि रुटिन मेसेज भयो रेकमेन्डेसन पनि रुटिन मेसेज भयो सबै यिनी रुटिन मेसेजमा पर्छ है अब रुटिन पोजिटिभ मेसेजमा आस्किङ फर रेकमेन्डेसन आस्किङ गिभिङ इन्फर्मेसन मेकिङ क्लेम्स एन्ड रिक्वेस्टिङ एडजस्टमेन्ट क्लेम लेटर गर्यो त्यो पनि रुटिन मेसेज हो अब उताबाट ड्यामेज गुड्स पठाइदियो अब के गर्नु त क्लेम गर्नु पर्यो नि तपाईँले यो डिलरले ड्यामेज गुड्स पठाइदियो त्यो डेलिभरी गर्दाखेरि थाहा भएन हैन अब त्यसको एडजस्टमेन्ट गर्नुलाई के गर्ने कि पैसा फिर्ता गर्न पर्यो के भने रिप्लेस गर्नु पर्यो अरू आइटमबाट त्यो मेकिङ क्लेम्स एन्ड रिक्वेस्टिङ एडजस्टमेन्ट भन्छ यो पेजमा इक्जाम्पल छ भनेको त्यो लेटरको है अर्को छ इमेल मेसेज अब इमेल मेसेज थाहा छ इलेक्ट्रोनिक मेसेज हो यो एउटा कम्प्युटर युजर टु अर्को कम्प्युटर रिसिपिएन्ट नेटवर्कको थ्रु जान्छ हैन कम्प्युटर भनेको यहाँ ल्यापटप पामटप त्यसपछि यो स्मार्टफोन सबै परिहाल्यो टिपिकली इमेल मेसेजेस आर नोट्स एन्टर फ्रम द किबोर्ड अर इलेक्ट्रोनिक फाइल्स स्टोर अन डिस्क अब समटाइम्स अब डाइरेक्टली पठाउन पनि सक्छ व्हाट शुड बिजनेस इमेल्स इन्क्लुड अब यसमा
इन्ट्रोडक्सन हुन्छ, ओपनिङ, बडी प्याराग्राफ, क्लोजिङ हुन्छ, यो सबैमा सब्जेक्ट हुन्छ हैन। इमेल भनेको इमेलमा जहिले पनि कन्टेन्टहरु इमेल 3 स्क्रिनमा राख्ने 3टा प्याराग्राफमा नट मोर देन 300 वर्ड्स भन्छ हैन। अनि आफ्नो कन्ट्याक्ट डिटेल नेमहरु लेख्ने, ग्रिटिङ राम्ररी दिने, यो सबैले जानेकै कुरा हो। अब डु नट के नगर्ने त इमेलमा, जम्मै क्यापिटल लेटर युज नगर्ने, एक्रोनिम युज नगर्ने, ओएमजी, ओ माई गॉड हैन, थ्याङ्क्स गॉड इट्स फ्राइडे जस्ता कुराहरु नलेख्ने, सबै लोअर केस युज नगर्ने, स्मल लेटर युज नगर्ने, आई विल मिट यु इन एन आवर, और सबै क्यापिटल लेटर पनि नलेख्ने, आई विल मिट यु इन एन आवर, जे छ नर्मली त्यही फलो गर्ने है त। युज स्ल्याङ, ओएमजी, जर्ज इज एन इडियट, फ्याग हैन, सिट जस्ता वर्डहरु युज नगर्ने, स्ल्याङ वर्डहरु। युज इडियम्स भनेको फ्रेजल भर्बहरु युज नगर्ने, किन फ्रेजल भर्ब्स ह्याभ देयर डिस्टिंक्ट मिनिङ, त्यो सबैले बुझ्न सक्दैन, यो त कमन मान्छेले पनि बुझ्नु पर्यो नि त हैन। जस्तै बिटिङ अबाउट द बुश भनेको धेरै घुमाइ फिराइ कुरा गर्ने मान्छेलाई भन्छ, कुरा गर्ने प्रक्रियालाई भन्छ हैन, बिटिङ अबाउट द बुश। द प्रोसेस अफ गिभिङ एक्स्ट्रा डिटेल्स, त्यो मान्छे मोनोटोनस हुन्छ, वाक हुन्छ, फेडअप हुन्छ कि, त्यो बिटिङ अबाउट द बुश त हामीले पो बुझ्यौं, त्यो सबैले बुझ्दैन त यो, किनभने यसको स्पेसिफिक मिनिङ हुन्छ कि। फ्रेजल भर्ब, कम्युनिकेसनमा फ्रेजल भर्बहरु युज हुँदैन। यदि कुनै इमेलमा फ्रेजल भर्ब आछ भने दिस इमेल इज इनएफेक्टिभ भनेर हामीले कमेन्ट गर्ने हो, जाँचमा त्यस्तो पनि हुन्छ है त। त्यसपछि अब सबैलाई अब इमेल गरेमा रिप्लाई अल नगर्ने, जसलाई चाहिएको छ उलाई मात्र दिने हैन, त्यस्तो किसिमको भन्नुपर्छ। अब इमेलको इक्जाम्पल यति पेजमा छ भनेको। त्यसै रेकमेन्डेसन लेटर भनेको अब यो चाहिँ पढाउ त एकजनाले, हिमाल खत्री पढाउ न रेकमेन्डेसन लेटरको, ल सर पढाउ त यहाँसम्म। अम्बिका कार्की पढाउ त यो रेकमेन्डेसन लेटर। सरी से पढाउ त। When writing a letter of recommendation, our goal is to convince readers that the person being recommended has a character is necessary for the project assessment. ओके के हुन्छ भने एकछिन, ओके अब रेकमेन्डेसन लेटर किन लेखिन्छ भने कसैलाई स्कलरशिपको लागि, कसैले जबको लागि, कसैले एडमिसनको लागि हैन, प्रोजेक्ट असाइनमेन्टको लागि, अनि अदर अब्जेक्टिभ्स अ पर्सन इज सिकिङ। अब यसमा के चाहियो, क्यान्डिडेटको फुल नेम चाहियो, द पोजिसन और अदर अब्जेक्टिभ द क्यान्डिडेट इज सिकिङ चाहियो, द नेचर अफ योर रिलेसनशिप विथ द क्यान्डिडेट। जस्तै मलाई अहिले सबिना घिमिरेले ल मलाई लेखिदिनुहोस् न सर, रेकमेन्डेसन लेखेपछि मैले उसको रिलेसन राख्नु पर्यो। हाम्रो के छ भने चाहिँ एज वान अफ माई स्टुडेन्ट्स इन MBS प्रोग्राम आई टट हर बिजनेस कम्युनिकेसन, म्यानेजरियल कम्युनिकेसन, सो आई नो हर भेरी वेल, सो आई क्यान रेकमेन्ड हर, आई नो हर राइटिङ, आई नो हर प्रेजेन्टेसन स्टाइल, आई नो हर ओरल कम्युनिकेसन, डिजिटल कम्युनिकेसन, रिटर्न कम्युनिकेसन भन्नु पाएँ नि त। मैले पढाएको मान्छेलाई, चिनेको मान्छेलाई मात्र लेखिदिन्छु के। An indication of whether you are answering a request from the person or taking the initiative to write. Facts and figures पनि चाहिन्छ, relevant to the candidate and the opportunity। अब त्यो कारणले गर्दा के हुन्छ भने यो रेकमेन्डेसन लेटर लेख्नुभन्दा अगाडि, रिक्वेस्ट फर रेकमेन्डेसन लेटर लेख्नुभन्दा अगाडि जो क्यान्डिडेट हो, जस्तै सबिनासँग मेरो 4 वर्ष भेट भएन, 4 वर्षपछि प्रमोसनको लागि ल कम्युनिकेसन अफिसरमा प्रमोसन हुनको लागि कम्युनिकेसन म्यानेजरमा एउटा रेकमेन्डेसन चाहियो, कम्युनिकेसन पढाएको प्रोफेसरसँग या लेक्चररसँग भनेर 4 वर्षपछि बिर्सिन सक्छ, उसले सम्झाउनु पर्यो र आफ्नो सिभी पनि दिन पर्यो कि। त्यो सिभी हेर्दै मैले ओ राम्रो रहेछ उसले यो गरेको भनेर त्यहाँ पनि मैले बढी फोकस गर्न सक्छु। यो रेकमेन्डेसन लेटर भनेको स्कलरशिपको लागि हुन्छ, प्रमोसनको लागि हुन्छ, एडमिसनको लागि हुन्छ, प्रोजेक्ट असाइनमेन्टको लागि हुन्छ, र यो विशेष गरी लेखाइन्छ फर्मर इम्प्लोयर, सुपरभाइजर, प्रोफेसर, टिचरबाट लेख्ने। फेरि आफ्नो फादरले लेख्दैन हुँदैन नि फेरि है त। ल अब इक्जाम्पल यति पेजमा छ भन्छ, म देखाइन्छु इक्जाम्पल अर्कोचोटि। टिप्स फर रिक्वेस्ट, अब रिक्वेस्ट लेख्नु पर्यो, किप इन कन्ट्याक्ट विथ प्रोफेसर, सुपरभाइजर अर इम्प्लोयर्स, किन यिनीहरूले लेखिदिने हो। त्यसपछि आफ्नो करेन्ट सिभी पनि सबमिट गर्ने रिक्वेस्ट लेटरसँगै,
उसलाई अब टाइम लाग्छ एकचोटि भेट्ने, सर मलाई चिन्नुभयो, प्रोफेसर मलाई चिन्नुभयो, मलाई पहिले तपाईँकै जागिर खान्थेँ नि भनेर आफ्नो सुपरभाइजरलाई मलाई रेकमेन्डेसन चाहियो सर, अब मेरो बारेमा तपाईँलाई थाहा छ, मैले राम्रै काम गरेँ, अवार्ड पनि पाओ तपाईँको कम्पनीमा भनेर यसरी आफ्नो रेज्युमे पनि दिने, अपडेटेड रेज्युमे सिभी होइन, so that he can understand you better, he can learn from other activities you have done so far. So that's why before you request somebody to write a recommendation letter for you, it is expected that you have to submit, you have to give him or her your latest curriculum vitae or resume. Okay, त्यो दिने. मेकिङ क्लेम और रिक्वेस्ट एडभान्समा जस्तै अब कहिलेकाहीँ ड्यामेज गुड्सहरू आउँछ होइन, किन क्लेम गर्ने त, रिक्वेस्ट एडजस्टमेन्ट गर्ने, जस्तै 20 किलो आलु मगाएको 15 किलो कुहेको पर्यो भनेपछि अब त्यसलाई कि फिर्ता गर्नु पर्यो कि पैसा चाहियो कि अर्को चाहियो भनेर एडजस्टमेन्ट भनेको एडजस्ट गर्नु पर्यो, अर्को नयाँ आलु ल्याएर होइन, होइन भने फिर्ता गर्नु पर्यो. क्लेम इट इज योर राइट्स टु मेक अ क्लेम होइन. यो के को लागि हुन्छ भने जस्तै कहिलेकाहीँ इनकरेक्ट बिल आउँछ, 5 लाखको सामान आयो 10 लाखको बिल आयो, गडबड भयो. इनभोइस अर स्टेटमेन्ट, बिल फर मर्केन्डाइज अर्डर बट नट रिसिभ, अब बिल सबै भुक्तानी भइसक्यो, अर्डरै भइसक्यो, सामान आइपुग्यो होइन, ढिलो भयो. डेलिभरी अर अनअर्डर प्रोडक्ट्स, अब 1 ट्रक प्याज मगाएको होइन, 1 ट्रक कपास लिएर आयो इन्डियाबाट, मिलेन नि त कुरो. जिन्स प्यान्ट मगाएको जम्मै त्यो टी सर्ट मात्र लिएर आयो, अनअर्डर प्रोडक्ट्स. अब डेलिभरी अफ इनकरेक्ट मर्केन्डाइज भनेको गुड्सहरू, डेलिभरी अफ ड्यामेज डिफेक्टिभ प्रोडक्ट्स, यो भएपछि हामीले क्लेम लेख्छ, क्लेम लेटर लेख्छ. एन्ड त्यो क्लेम लेटरलाई अब रिक्वेस्टिङ गर्दै एडजस्टमेन्टको हाउ टु एडजस्ट द्याट प्रब्लम भनेर लेख्ने. जस्तै इन्सुरेन्स क्लेम पनि हुन्छ कहिलेकाहीँ होइन, क्लेम लेटर लेख्दाखेरि. अब एडजस्टमेन्ट लेटर भनेको त्यही हो, अब यसलाई फेरि एकदम पोलाइटली कुरो गर्ने होइन, त्यो एग्रेसनमा आएर जे पाइ त्यो नलेख्ने लेटरमा. मैले इक्जाम्पल दिन्छु, सल्युसनतिर जाने, कमजोरी भन्दा पनि कमजोर त भयो, कमजोरी त भयो कतै कुनै साइडबाट, त्यस कारणले त्यो rather than focusing on error, it is expected to put emphasis on solution, सल्युसनतिर जानु पर्यो. कन्भिन्स द कस्टमर यु अन्डरस्ट्यान्ड एन्ड वान्ट टु बी फेयर, र पछिसम्म त रिलेसन पनि मेन्टेन गर्नु पर्यो नि त, त्यही भएर. अब डुज इन एडजस्टमेन्ट लेटरमा के गर्ने, एन्सर पोलाइटली, बिगिन एडजस्टमेन्ट लेटर्स विथ अ पोजिटिभ स्टेटमेन्ट, मिलाएर राम्रो स्टेटमेन्ट्सबाट सुरु गर्ने, पोजिटिभ स्टेटमेन्टले एन्ड गर्ने, झगडा नगर्ने, एग्रेसनमा नआउने, फेयर सल्युसनतिर लाग्ने, सरी पनि भन्ने, तपाईँलाई दुःख दिएँ मैले हाम्रो गडबडीले गर्दाखेरि, वी आर एक्सट्रिमली सरी पनि भन्ने है. यो इक्जाम्पल यति छ भनेको. नेगेटिभ मेसेज भनेको जस्तै एप्लिकेसन रिजेक्सन भयो, जबबाट फायर गर्नु पर्यो, रेजिग्नेसन दिनु पर्यो, राजीनामा, अब सबै कुनै कसैको नराम्रो न्युज सुनाउनु पर्यो, त्यसलाई ब्याड न्युज नेगेटिभ मेसेज भन्छ. त्यो अलिकति गाह्रो हुन्छ भन्न कि मान्छेले है म भन्दैन, एकदम हार्ड टु कम्पोज, लेख्न पनि गाह्रो हुन्छ, ब्रुटल जस्तो लाग्छ होइन. भन्न तैँले भन्न, भोलि नआउनु भएर के काममा, म भन्न सक्दिनँ कि, यस्तो हुन्छ नि त, मान्छे नेगेटिभ कुराहरू भन्न सक्दैन. तर के गर्ने, एज अ म्यानेजर समटाइम्स नेगेटिभ न्युज पनि भन्नुपर्छ, एज एन इम्प्लोइ नेगेटिभ कुरा पनि सहनुपर्छ होइन, इन बिजनेस अर्गनाइजेसन. सो नेगेटिभ न्युज गर्ने बेला दुईवटा अप्रोच छ. यो क्वेसन लेखो त, इक्जाममा आउने क्वेसन हो, वाट आर द 2 अप्रोचेस अफ डेलिभरिङ नेगेटिभ मेसेज, यो जाँचमा आउँछ 5 मार्क्सको. वाट आर द 2 अप्रोचेस अफ डेलिभरिङ नेगेटिभ मेसेजेस, यो पुरै सार्ने है त. अब 2 अप्रोचेस भनेको एउटा यस्तो छ, डाइरेक्ट अप्रोच छ, एउटा छ इट इज गुड व्हेन यु वान्ट टु मेक द मेसेज, डाइरेक्टली कुरो गर्ने. त्यसपछि डाइरेक्टमा के हुन्छ, ओपन विथ ब्याड न्युज, सुरुमै ब्याड न्युज भने के, ब्याड न्युज भनेको नेगेटिभ न्युज हो. ल योचोटि दसैँ बोनस नदिने सुरुमै भन्यो, किन आल्तु फाल्तु कुरा गर्ने, डाइरेक्ट भनिदिने होइन. प्रोभाइड द रिजन्स फर द ब्याड न्युज, ब्याड न्युजको रिजन के हो त, इकोनोमिक क्राइसिस भयो, अब 2-4 जना मान्छेको तलब काट्नुभन्दा त बोनस घटाइदिए राम्रो होला नि त भन्ने होइन. क्लोज विथ पोजिटिभ नोट, यो डाइरेक्ट अप्रोच हो. पहिला डाइरेक्ट ब्याड न्युज भन्ने, त्यसपछि रिजन फर ब्याड न्युज, त्यसपछि क्लोज विथ पोजिटिभ टोन, यो डाइरेक्ट अप्रोच भयो. इन्डाइरेक्ट अप्रोचमा के हुन्छ त, बफर स्टेटमेन्ट भन्छ क्या. बफर भनेको नाइदर गुड नर ब्याड स्टेटमेन्ट, इट इज अ न्युट्रल स्टेटमेन्ट. हेर्नु कति राम्रो हाम्रो रिलेसन भइरहेको थियो, रमाइलो भइरहेको थियो, तपाईँको जोक सुन्न, तपाईँले कस्तो राम्रो कुरा लिडरसिप पनि सिकाउनु भयो. तर के गर्नु, अब म अर्कोमा मेरो जागिर भेट्यो, मेरो अलि करियरको सवाल छ, के गर्ने, छोडेर जानु पर्यो सर.
भन बाहिर माथि माथि कति रमाइलो कुरो गरेको थियो बिचमा के हो ब्याड न्युज आयो फेरि हैन द बफर स्टेटमेन्ट द रिजन एन्ड एडिसनल इन्फर्मेसन त्यसपछि ब्याड न्युज के गर्नु सर अब मैले रेजिग्नेसन लेटर लेख्दैछु भने फाइन्ड विथ त्यसपछि एन्ड विथ अ पोजिटिभ क्लोज गर्ने फेरि लास्टमा ल ठिकै छ हामी अहिले छुट्टे पनि कम्युनिकेसन भइहाल्छ संसार सानो छ ग्लोबलाइजेसन छ हैन म गए पनि यसो फोन गर्छु नेपाल आइएपछि सरको अफिसमा आउँछु किप इन टच है सर थ्याङ्क यू फर एभ्रिथिङ यु प्रोभाइडेड मी एन अपर्च्युनिटी भनेर लास्टमा क्लोजिङ टोनमा के गर्ने एन्डिङ गर्ने है त यो डाइरेक्ट अप्रोच र इन्डाइरेक्ट अप्रोच जाँचमा आइसक्यो हो यो फेरि आउँछ लेख्ने what are the two different approaches of delivering negative news or bad news भन्ने क्वेसन लेख्ने यो आज पढ्ने रात आजको खुराक यही हो है त सर त्यसपछि मेमो भनेको अब ज्ञापन पत्र हो सर्ट एन्ड स्विट हुन्छ यो मेमोको फर्मेट पढाइसक्यो जस्तै टु फ्रम कहाँ हुन्छ फ्रम कोबाट दिएको टु स्पेसली यो अप्पर लेभलबाट लोवर लेभललाई लेख्छ होइन तर कहिलेकाहीँ लोवर लेभल पनि लेख्छ मोस्ट अफ द केसेस हाई प्रोफाइल मान्छेले म्यानेजरले अल इम्प्लोइजलाई धेरै मेमो लेख्ने कि बडी हुन्छ होइन डेट हुन्छ इन्ट्रोडक्सन हुन्छ मेन पोइन्ट हुन्छ क्लोज हुन्छ होइन डेट इट राइट इट साइन इट भन्छ होइन फ्रम टु डेट सब्जेक्ट चाहियो यो मेमो लेख्ने क्लिन हुन पर्यो सब्जेक्ट लाइन क्लोज बडी प्याराग्राफ हुन पर्यो होइन त्यसपछि इक्जाम्पल त्यो भयो होइन अब पर्सुएसिभ मेसेज भनेको हामीले हेर्ने भनेको अब एआइडिए मोडल भन्छ होइन अरूलाई कन्भिन्स गर्ने खालको मेसेजलाई हुन्छ पर्सुएसिभ मेसेज गर्ने एउटा हाम्रो कोर्समा छ एआइडिए मोडल यो बहुत इम्पोर्टेन्ट छ यसलाई दिमागमा दिलमा राख्ने एआइडिए मोडल भनेको 4वटा प्याराग्राफमा लेख्ने हो मेसेज यो एडभर्टाइजिङमा हुन्छ एडभर्टाइजिङको काम अरूलाई कन्भिन्स गर्ने हो त्यसमा अलिकति मिठो अलिकति कसरी अटेन्सन ड्र गर्ने पब्लिकको जस्तै सबिना घिमिरेलाई जेरी पसल खोल्न मन लाग्यो तातो जेरी कसरी खोल्ने एमबिएस पढ्ने स्टुडेन्टलाई जाडो हुन्छ बिहान बिहान होइन त्यही भएर उसले जेरी खोल्दा पुरा नाङ्लो जत्रो 2टा जेरी बनाएर चुन्दाइदियो गेट भन्दा उताको सटरमा मान्छेले नजर हेर्छ नि आहा अटेन्सन ड्र गर्यो जेरी कत्रो छ नाङ्लो जत्रो छ हेरे आहा अलिअलि बास्ना पनि मसला थपेको यो जेरी पुरी तरकारीको मसला आएपछि मान्छेको फेरि इन्ट्रेस्ट जाग्छ त्यसपछि डिजायर पैदा हुन्छ खान त्यसपछि ल साउनी मलाई 2 प्लेट के अरे 2 किलो जेरी राख्नु त भनेर पकेटमा हात हाल्छ होइन पर्स झिक्नुलाई भनेको यसरी अटेन्सन इन्ट्रेस्ट डिजायर एक्सनमा जाने हो 4वटा प्याराग्राफमा लेख्ने हो यो एआइडिए मोडल अप्लाई गरेर एप्लिकेसन लेटर लेख्नु नि आउँछ त्यो पछि फेरि म पढाइहाल्छु होइन यो एआइडिए मोडल भनेको अमेरिकन एडभर्टाइजिङ एजेन्सी एडभर्टाइजिङ एडभोकेट इलियास सेन्ट इल्मो लुइसले कन्सेप्चुलाइज गरेको अवधारणा लिएको त्यो नाम थाहा पाएन भने के भने अमेरिकन एडभर्टाइजिङ एडभोकेटले यो सुरु गरे भनेर लेख्ने है त जाँचको लागि हुन्छ सर कुरो बुझ्यो नि मैले एटेन्डेन्स गरेँ पहिले होइन डेस्कटप ओके एटेन्डेन्स भयो होइन यसरी डिजायर एक्सनमा जाने के एआइडिए मोडल यो चाहिँ पढ्ने है सर अघिको अब त्यो exam- मेमोको डिफिनेसनहरु भएको थियो नि हो त्यो स्लाइड एकचोटि देखाइदिनु न यो हजुर ल एकचोटि खिचे पनि हुन्छ म पठाइदिइहाल्छु भयो डोन्ट सर वरी भयो है त हस् ल एउटा मेमो अब ल ठिक छ अर्को दिनै उ गरौँ ल होइन यसपछि इकोनोमिक्स हुन्छ होला होइन हो सुरु हुन लागिसक्यो अब ए ल ल ओके गुड बाई ह्याभ अ नाइस स्याटरडे है त किप इन्जोइङ हस् सर